नमस्ते सबैजनालाई. अहिले मार्केटमा एकदम शिलाजितको व्यापक चर्चा चलिरहेको छ. त्यही सन्दर्भमा म एउटा आयुर्वेदिक फार्मासिस्ट भएको नाताले तपाईँहरूलाई केही इन्फर्मेसन दिनको लागि यो भिडियोमा आएको हुँ. आई होप तपाईँहरूलाई यो भिडियोले चाहिँ शिलाजितको बारेमा चाहिँ धेरै कुराहरू क्लियर गरिदिन्छ. सुरु गरौँ है त. सबैभन्दा पहिला मसँग यो शिलाजित आइपुगेको छ. यसमा चाहिँ र कन्टेन्ट धेरै छ. शिलाजितको मात्रा पनि म्याक्सिमम नै छ. यसमा भएको जति यो कालो कन्टेन्टहरू छ, यो माथि पहाडमा चाहिँ ढुङ्गा टाँसिएर बसेको हुन्छ. त्यो जब गर्मी हुन्छ त्यहाँबाट चाहिँ त्यो शिलाबाट चाहिँ त्यो पसिना निस्किन्छ. पसिना भनेको यसमा चाहिँ मिनरल कन्टेन्टहरू हुन्छ. बेस्ट शिलाजित नेपालको भनेर सबैजनाले किन प्रयोग गरिरहेको छ र किन मार्केटमा चाहिँ यसको चर्चा बढी भइरहेको छ भन्दा, नेपालको शिलाजितमा आइरनको कन्टेन्ट राम्रो पाइन्छ जुन चाहिँ बडीमा एब्जर्ब हुन्छ है. त्यो कारणले गर्दाखेरि शिलाजितलाई चाहिँ नेपालको शिलाजितलाई चाहिँ बेस्ट मानिएको छ. र अर्को शिलाजित मसँग आएको छ. यसमा माटोहरूको कन्टेन्ट धेरै छ है यो शिलाजितमा. र यसमा भएको शिलाजित जुन छ प्युरिफिकेसन गर्ने प्रोसेसमा चाहिँ मैले प्रोसेस गर्ने बेलामा जुन अनुभव लिएको छु त्यही सेयर गर्नलाई आएको थिएँ. यसमा लगभग 5 किलो शिलाजित मैले प्रोसेसिङ गर्ने बेलामा मात्र यसमा 200-300 ग्राम म्याक्सिमम 5000 ग्राम शिलाजितलाई मैले प्रोसेसिङ गर्ने बेलामा मुस्किलले 300 ग्राम शिलाजित निस्किन्छ यसबाट. यो शिलाजित भर्खर आइपुगेको हो र यसमा मैले अझसम्म चलाएको छैन. मैले सबैभन्दा पहिला यो प्याकेटबाट निकालेर यसमा राखेको हो. यसको प्रोसेस गर्ने बेलामा कति कन्टेन्ट आउँछ त्यसको बारेमा पनि म डिटेल्स इन्फर्मेसन दिनेछु. अहिले म यो भिडियोमा चाहिँ तपाईँहरूलाई कसरी शोधन गरिन्छ शिलाजित, शिलाजित शोधन गर्ने प्रोसेस के हो, शास्त्रीय हिसाबले शिलाजितलाई कसरी वर्णन गरेको छ शोधनको लागि भनेर म डिस्क्राइब गर्छु. सबैभन्दा पहिला तपाईँहरूले देखिहाल्नुभयो यो ढुङ्गामा भएको शिलाजित अब यतिकै खान मिल्दैन. किन भन्दा यसमा फरेन म्याटेरियल म्याटरहरू धेरै हुन्छ. ढुङ्गा माटो लगाए